नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दशैं बिदा सकिएसँगै सरकारी कार्यालय आजबाट खुला। सिंहदरबारमा मन्त्रीहरू आए पनि कर्मचारीको उपस्थिति न्यून। दशैं मनाउन घर गएकाहरू काठमाडौँ भित्रिने क्रम जारी। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच वार्ताको तयारी। अर्ली इलेक्सन, संसद सञ्चालन र एमसीसी पारितमा सहमतिको प्रयास। गठबन्धनभित्रै असन्तुष्टि बढ्यो। सत्तारूढ गठबन्धनका कारण न्यायालय विवादको घेरामा। बार र बेन्च बीचको लडाई उत्कर्षमा। प्रधान न्यायाधीश जबरालाई घेराबन्दीमा पार्न गोप्य छलफल तीव्र। दशैंमा 10-10 हजार दिन्छु भनेर गरिबलाई सरकारले नै ढाँटेपछि जनता आक्रोशित। गरिबी उन्मूलन गर्ने योजना भाषणमै सीमित। निमुखाको नाममा पहुँच बालाको हाली मुहाली। बाँकीका 11 महिला सहित 14 जना न्यायको खोजीमा 20 दिन हिँडेर काठमाडौँ आए पनि सरकार मूकदर्शक। सत्य तथ्य छानबिन नगर्दा पीडित परिवार अन्यायमा। हाइटीमा पछिल्लो समय अपहरणका घटनामा वृद्धि। शनिबार मात्रै राजधानीबाट 17 जना अमेरिकी क्रिस्चियनहरू सशस्त्र समूहको अपहरणमा। र खेल क्षेत्रलाई उपेक्षा गरिएकाले साफको उपाधि जित्न नसकेको सरकारवालाको गुनासो। उपाधि नजिते पनि निराश नहुन खेलकुद मन्त्रीको आश्वासन। अब समाचार विस्तारमा। दशैंमा बन्द भएका सरकारी कार्यालय आइतबारदेखि खुलेका छन्। राजधानी काठमाडौँ उपत्यका सहित देशभरका सरकारी कार्यालय खुलेपछि चहल पहल बढेको छ। तर सरकारी कार्यालय खुले पनि कर्मचारी र सेवाग्राही भने निकै कम मात्रै छन्। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा अधिकांश मन्त्रालयमा मन्त्री रहे पनि कर्मचारी भने निकै कम मात्रै देखिएका थिए। एक रिपोर्ट। झट्ट सिंहदरबारभित्र प्रवेश गर्दा अधिकांश मन्त्रालयका गेटैमा मन्त्रीहरूका गाडीहरू देखिन्थे। अरू दिन जस्तै सिंहदरबार सामान्य भने बनिसकेको थिएन। कारण मन्त्रालयमा मन्त्रीका निजी सचिव, सुरक्षाकर्मी र केही मात्रै कर्मचारी बाहेक मन्त्रालयभित्रका अधिकांश कोठा तथा क्याबिनका कुर्सी र टेबल भने खाली नै देखिन्थे। मन्त्रालयमा मन्त्रीका नेमप्लेटमा भित्र देखिए पनि कर्मचारीका नेमप्लेट भने धेरै जसो बाहिर नै देखिन्थे। सिंहदरबारका विभिन्न मन्त्रालयका कर्मचारीहरू भने दशैंका कारण आइतबार मात्रै कार्यालय खुलेकाले बाहिरी जिल्लाबाट आउनुपर्ने कर्मचारीहरू आउन नसक्नु र आएका पनि हाजिर गरेर टीका लगाउन निस्किएकाले मन्त्रालय खाली भएको बताइरहेका थिए। आज चाहिँ कमै छ सर। अब त्यो दशैंको अघिल्लो दिन पहिलो दिन भएको भएर होला सर। टाढा टाढाबाट आउनुपर्ने त्यो कारणले गर्दाखेरि होला। कोही आएर पनि चाहिँ त्यो टिका लगाउँछु भनेर हिँडे, त्यही कारणले होला सर। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा चहलपहल बाक्लिए पनि पहिले जस्तो भिडभाड भने देखिएन। तर दशैंको बिदाको एक दिन अघि मात्रै मन्त्री बनेका नयाँ मन्त्रीहरू भएकाले होला सायद धेरैजसो मन्त्रीहरू मन्त्रालयमै उपस्थित थिए। उनीहरू आफ्ना कर्मचारीहरूलाई मन्त्रालयका बारेमा छलफल र ब्रिफिङमै व्यस्त देखिन्थे। शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री बोधमाया यादव कार्यकक्षमै बसिरहेकी थिइन्। उनले भर्खरै मात्र मन्त्रालय आएकोले मन्त्रालयको काम कारबाहीका बारेमा छलफल गरिरहेको बताइन्। यो मन्त्रालय अन्तर्गत आज दोस्रो दिन हो मेरो, होइन। अब योजना भन्नाले अब हाम्रो फुलमन्त्रीजी आउनुहुन्छ, होइन। उहाँसँग सहकार्य गरेर जसरी अगाडि बढ्नुपर्छ हामी बढ्नको लागि तयार छौँ। अहिले चाहिँ छलफल पनि गरेका छैनौँ, अनि त्यो सन्दर्भमा छलफल गरेर अगाडि बढ्छु भन्ने मेरो सोच छ। दशैंको बिदा सकिएपछि सरकारी कार्यालयहरू खुलेसँगै उपत्यकामा केही चहलपहल त बढेको छ नै। तर हामी सिंहदरबारका विभिन्न मन्त्रालयमा पुग्दा फरक फरक खालका दृश्यहरू देख्यौँ। हामीले विभिन्न मन्त्रालयको स्थलगत अवलोकन गर्न खोज्दा भने गेटबाटै अधिकांश मन्त्रालयमा प्रवेश निषेधै गरियो। हामी सोध्न चाहन्छौँ, जनताले कर तिरेर बनेका यी मन्त्रालय र यी मन्त्रालयहरूले प्रदान गर्ने सेवाहरू जनमुखी हुनुपर्छ र जनतालाई प्रत्येक कुराको सूचना र जानकारी माग्ने अधिकार पनि छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्री दशैंको छुट्टीपछिको पहिलो दिन नै समयमै मन्त्रालय पुगेकी रहेछिन्। हामी उनको कार्यकक्षमा पुग्दा उनी मन्त्रालयका कर्मचारीहरूसँग छलफलमा व्यस्त थिइन्।
शहरी विकास मन्त्री झाँक्रीले पुल्चोकको मन्त्री कटरमा सबै मन्त्रीलाई बस्ने ठाउँ अपुग रहेकाले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफल गरिरहेको जवाब दिइन्। शहरी विकास अन्तर्गत चाहिँ फेरि यो भिआइपीहरूको सेटलमेन्टको कुरा पनि गर्नुपर्ने भएर सँगसँगै हामी नियुक्त भएका मन्त्रीहरूको क्वार्टरको व्यवस्थापनका कुरा पनि समस्या छन्। अनि अब क्वार्टर मात्रै नभएको क्वार्टरहरू पनि जीर्ण जस्तो छ, बस्न लायक पनि छैन, धेरैजना सर्नु पनि भएको छैन। त्यो भएर तत्काल त उहाँहरूको समस्याको समाधान गर्ने काम पनि मेरो दायित्वभित्र पर्छ। त्यही भएर एउटा पहिलो लटमै यो कुरा पनि गरिरहेको थिएँ। सँगसँगै म भोलि बाहिर जाने अनि 3 गते मन्त्रालयको समग्र ब्रिफिङ पनि सक्ने भएर के तयारी पनि गर्न छ हामीले। अनि हाम्रो मन्त्रालयको सबै टिम छ। यता ऊर्जा, अर्थ, परराष्ट्र, सूचना प्रविधि, कानुन लगायतका अन्य मन्त्रालयहरूमा पनि मन्त्री मन्त्रालयमा रहे पनि कर्मचारी भने पर्याप्त थिएनन्। यस सन्दर्भमा हामीले बुझ्दा त्यहाँका कर्मचारीले नियम अनुसार नै बिदामा बसेको जवाब दिए। भाग्न मिल्दैन कोही? हजुर, कोही भाग्न मिल्दैन? मेसिनले त देखाइहाल्छ नि त, फेसिलिटर छ। हजुरको चाहिँ यतै? हजुर, भ्यालीभित्रै बसेको भयो। त्यो पनि भयो, अब फाट्यो त अरू पनि भयो नि त। कति प्रतिशत जति छन् लगभग प्रतिष्ठाबाट? 20%, 25% मात्रै हो। नआउनु भयो कि? होइन, भ्याली बाहिर हुने मात्रै आउनु भएको छैन, भ्यालीभित्रको हुनुहुन्छ सबै। दशैँपछि सरकारी कार्यालय खुले पनि सरकारी कर्मचारीहरू कार्यालयमा न्यून रूपमा उपस्थित रहेका छन्। उनीहरू दशैँ मनाउनका लागि कोही बिदा नै स्वीकृत गरेर गएका छन् भने कार्यालय आएका पनि टीका लगाउनका लागि बाहिरिरहेका देखिन्थे। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र आइरहँदा यहाँ भने अधिकांश मन्त्रालयमा मन्त्री र राज्यमन्त्रीहरू उपस्थित हुनुहुन्छ, तर कर्मचारीहरू भने निकै कम मात्रामा उपस्थित भएका छन्। राज्यमन्त्री र मन्त्रीहरू भने कोही आफ्ना कर्मचारीसँग आफ्ना काम विशेषले कुराकानी गरिरहेका छन्, त कोही मन्त्री भएको 1-2 दिन मात्रै भएका हुनाले मन्त्रालयका गतिविधि बुझ्नमै व्यस्त देखिन्छन्। तर सेवाग्राही भने खासै सिंहदरबारमा देखिएनन्। क्यामेरामा राधिका श्रेष्ठका साथ जनकराज पण्डित, सिंहदरबार, काठमाडौँ। दशैं मान्नका लागि घर गएकाहरू फर्किने क्रम बढेसँगै उपत्यकामा चहल पहल सुरु भएको छ। उपत्यकामा भित्रिने विभिन्न सीमा नाकामा सडक सवारी साधनहरूको बाक्लो भिड लाग्न थालेको छ। कतिपय सवारी साधनले भाडामा मनपरी लिने गरेका छन्। विमानस्थलमा समेत यात्रुहरू धेरै फर्कँदैछन्। एक रिपोर्ट। सकिएसँगै गाउँबाट काठमाडौँ भित्रिनेहरूको संख्या पनि बढ्दो छ। उपत्यकामा प्रवेश गर्ने विभिन्न नाकामा सवारी साधन र सर्वसाधारणको बाक्लो भिड नै लाग्न थालेको छ। काठमाडौँको कोटेश्वर, थानकोट, बालाजु बाइपास, चाबई लगायतका क्षेत्रमा सर्वसाधारणको बाक्लो चहलपहल देखिन्छ। उनीहरू सार्वजनिक यातायातदेखि निजी सवारी साधनमा र हवाई जहाज मार्फत धमाधम कार्यथलो फर्किँदैछन्। उपत्यकामा भित्रिनेहरूको संख्या बढेसँगै सीमानाकामा ट्राफिक जाम समेत हुन थालेको छ। विशेष गरी काठमाडौँको थानकोटबाट उपत्यका भित्रिनेहरूको संख्या र सवारी साधनको संख्या पनि उच्च नै रहेको छ। तर अधिकांश सडक यातायातका सवारी साधनले भाडा मनपरी लिएर यात्रुलाई अन्याय गरेका छन्। हामी मेलम्चीबाट यात्रा धेरै राम्रै भयो। भाडा त बढेकै हो, गुनासो त त्यस्तो अब भाडा सरकारले नै बढाएपछि अब खासै बढ्न त नपर्ने हो, सरकारले नै बढाएपछि अब त्यो त तिर्न परेको नि। हामी मेलम्चीबाट यहाँ आएको 210 रुपियाँ थियो, पहिला चाहिँ 190 थियो। यात्रा अब राम्रै भयो भन्नु पर्यो, काठमाडौँ आइपुग्यो त्यही ठुलो कुरा होइन। म त जाँदा नि 1000 तिरेर आउँदैन 1000 तिरेर होइन भाडा खास 580 1000 घटी नल्याउने भएपछि तिरेर आइयो। यता हवाई जहाज मार्फत देशभरका विभिन्न सहरबाट उपत्यका भित्रिनेहरूको संख्या पनि निकै बढी देखिन्छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल मार्फत दैनिक हजारौंको संख्यामा हवाई यात्रुहरू पनि उपत्यका भित्रिरहेका छन्। घर जाँदा टिकट पाउन मुस्किल भए पनि फर्कँदा सजिलै फर्कन पाएकोमा यात्रुहरू दङ्ग छन्। यात्रा एकदम राम्रै भयो। हामी चाहिँ राम्रै छ भाडा आएको, खासै त्यस्तो केही भएन सर। अहिले छ चाहे जति गाडीहरू छ, भाडा पनि खासै त्यस्तो छैन। यिनीहरूले जुन भाडा वृद्धि चाहिँ यो 20% कति बढाएको रहेछ, त्यही हिसाबले नै उठायो, खासै त्यस्तो केही छैन। हामी भक्तपुर ट्याक्सी खोज्दैछौँ। एकदमै ट्याक्सी चाहिँ एकदमै एक्सपेन्सिभ। अब पब्लिक गाडी लिनलाई पनि अलिक तलै जानुपर्छ, ट्याक्सी नलि त अब उपाय नै छैन। हुन त आइतबार दशैंको टीकाको तेस्रो दिन पनि आफन्तजनहरूसँग टीका लगाउनका लागि उपत्यका छाड्नेहरूको संख्या पनि त्यति नै छ।
तर आउनेहरूको तुलनामा उपत्यका छाड्नेहरूको सङ्ख्या निकै न्यून छ। दशैंका लागि उपत्यकाबाट दशैंको अवधिभर करिब 15 लाख बाहिरिएकोमा उनीहरू आउने क्रम बढेसँगै सीमा क्षेत्रमा सडक जाम पनि बढेको देखिन्छ। प्रतिनिधि सभा विघटनपछि अस्थिर बनेको राजनीतिका कारण जनताको प्रतिनिधिमूलक थलो औचित्यहीन बनेको छ। अहिले संसद र जनताको पीडा, माग र मुद्दामा बहस गर्ने थलो नभई सत्तापक्ष र प्रतिपक्षको लडाईँ गर्ने स्थान बनेको छ। दलीय व्यवस्थामा पक्ष विपक्षमा आवाज उठ्नु स्वाभाविकै हो, तर कतिपय दलहरू संसदलाई बन्धक बनाएर मुलुकलाई अर्ली इलेक्सनको बाटोमा लाग्न सक्रिय देखिएका छन्। एक रिपोर्ट। राजनीतिकर्मीले मुलुकलाई नेतृत्व दिन सकेनन् भने देशमा सधैँ अस्थिरता कायम रहन्छ भन्ने कथन पुस 5 गते पहिलोपटक संसद विघटनपछि सिर्जित राजनैतिक घटनाक्रमले पुष्टि गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा र जेठ 7 गते प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनमा जाने निर्णय गरे ता देशको राजनीति अस्थिर बन्दै आएको छ। दुवै पटकको संसद विघटनको कदम अदालती फैसलाबाट असंवैधानिक ठहर भए पनि दलीय समस्याहरू ज्यूका त्यो छन्। संसदको ठूलो दल एमाले विभाजनसँगै प्रतिपक्षमा खुम्चिएको छ। कांग्रेस सत्ताको नेतृत्वमा पुगे पनि गुट र उपगुटको आन्तरिक कलहमै रुमलिएको छ। गठबन्धनको सरकारले पनि जनताको जनभावना अनुसार काम गर्न सकेको छैन। स्वयं प्रधानमन्त्री देउबाको पार्टी नेपाली कांग्रेसभित्र नै गठबन्धन सरकारप्रति असन्तुष्टि चुलिँदो छ। संसद चल्न दिनुपर्छ र चाहिँ देशले नियम कानुन विधान संविधान विधेयकहरू पारित गर्न पाउनुपर्छ र यसरी त्यो व्यवस्था असफल गराउने काम प्रमुख प्रतिपक्ष नै अग्रसर भएर गर्न थाल्यो भने त्यसको भण्डाफोर हुनुपर्छ। कार्यकारी अधिकार प्राप्त गरेका मानिसहरूले धर्म राखिदिएको भए मुलुक यस्तो अवस्थामा हुन्थेन। उहाँहरूले बेला मौकामा धर्म छाडेर आफ्नो स्वार्थको लागि गठबन्धन गर्नुहुन्छ र मुलुकले दुःख पाइरहेको छ। यति नै म भन्न चाहन्छु। एमाले आफ्नो दल विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको आरोप लगाउँदै लगातार प्रतिनिधि सभामाथि प्रहार गरिरहेको छ। सरकार र संसदमा देखा परेको यो राजनीतिक गतिरोधले दोस्रो पटक पुनर्स्थापित प्रतिनिधि सभा पूर्ण कार्यकालसम्म रहने नरहने अन्यल बढाएको छ। अझ एमाले त संसदको अवरोध खुलाउने विषयमा सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक नै बहिष्कार गरेर संसदमाथिको अवरोध जारी राखेको छ। सभामुखले संसद बैठक पूर्व कार्यव्यवस्था परामर्श समिति बैठक मार्फत प्रतिनिधि सभाको अवरोध खुलाउन पहल नगरी पनि प्रतिपक्षलाई विश्वासमा लिएर संसदको गतिरोध हटाउन प्रधानमन्त्री देउवा एमाले अध्यक्ष ओलीलाई भेट्न तयार छन्। एकल सामूहिक सबै खाले संवादको ढोका खोल्नुपर्छ। प्रधानमन्त्रीज्यूले उहाँले ओलीजीले एक्लै भेट्न चाहेमा उहाँले नभेट्ने भन्ने कुरै छैन। प्रधानमन्त्रीजी सधैँ यसमा चाहिँ खुला हुनुहुन्छ, संवादमा सधैँ संवादको पक्षमा हुनुहुन्छ। प्रधानमन्त्री देउवाले सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीलाई भदौ 15 र 31 गते ओलीसँग भेट्न पठाएका थिए। ओलीले पनि दोस्रो तहका नेता मार्फत प्रधानमन्त्री देउवासँग सम्बन्ध बढाउन खोजिरहेका छन्। यो दौडधुपलाई अर्ली इलेक्सन, संसदको अवरोध खुलाउँदै एमसीसी पास गर्ने सहमतिका निम्ति समेत भइरहेको आकलन गरिएको छ। एमाले पनि सभामुखले दोहोरो चरित्र त्यागेर समान व्यवहार गरेमा सभामुखसँग छलफल गर्न सकिने बताउँदै आएको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा ज्यूलाई र हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी ओलीज्यूलाई पनि राष्ट्रको यो गम्भीर समस्या जुन छ त्यसलाई समाधान गर्नको निम्ति 1-to-1 वार्ता उहाँहरूको हुनुपर्छ जतिसका चाँडै। जुन सम्मानित सभामुख हुनुहुन्छ उहाँले आफ्नो कमी कमजोरीलाई व्यवहारमा सच्याउनुपर्छ। अहिलेको अस्थिरताको राजनीतिक निकासका लागि चुनाव नै उपयुक्त हुने निष्कर्षमा प्रधानमन्त्री देउवा समेत पुगेका छन्। कम्युनिस्टहरूको खस्किँदै गएको लोकप्रियताको लाभ निर्वाचनमा लिन सकिने सोचमा कांग्रेस पार्टी समेत छ। दलहरूबीच अधिकतम सहमति जुटाएर आफ्नै नेतृत्वमा मुलुकलाई निर्वाचनतिर लैजान सके बढी लाभ हुने कांग्रेस नेताहरूको बुझाइ छ। पुरै 1 वर्ष जन करिब बाँकी छ। पुरै पनि यो सरकार चल्न सक्छ। त्यसको सट्टा चाहिँ अगाडि नै निर्वाचन गरौँ, वैशाख जेठमै गरौँ भनेर पनि त्यो चाहिँ निर्णय पनि हुनसक्छ। त्यो चाहिँ आपसी समझदारी र छलफलबाट एउटा निस्किने निष्कर्ष। यता एमाले अध्यक्ष ओलीले बारम्बार यो संसदले राजनीतिक गतिरोधको निकास दिन नसक्ने बताउँदै आएका छन्। आफ्नै पार्टी र संसदका कारण पुनर्स्थापित प्रतिनिधि सभामा अवरोध जारी राखेको एमाले जबरजस्ती ओलीको संसद भङ्गको निर्णय सही भएको पुष्टि गर्न खोजिरहेको छ। सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्ने पार्टीगत निर्णय भए पनि ओलीले सार्वजनिक रूपमै असन्तुष्टि पोखिरहेका छन्।
तत्कालीन प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीका कारण सुरु भएको राजनीतिक अस्थिरताले चोलेन्द्र शमशेर जबरा अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीश बने। न्यायालयको नेतृत्वमा बसेर राजनीतिमा विभिन्न तरिकाले भूमिका खेलेका उनी जबरा अहिले अदालतभित्र र बाहिर दुवैतिरबाट घेराबन्दीमा परिरहेका छन्। एक रिपोर्ट। न्यायाधीश हुँदा कतिपय फैसलाका कारण विवादमा पर्दै आएका चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश बनेपछि पनि शक्तिका हिसाबले अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीशका रूपमा देखा परे। 2 पटकको संसद विघटनको कदमलाई संविधानको भावना विपरीत राजनीतिक प्रतिशोधमा गरेको निर्णयका रूपमा आफ्नै नेतृत्वको संवैधानिक इजलासबाट व्याख्या गराएका जबराले राजनीतिमा विभिन्न तरिकाले भूमिका खेले। नाताले जेठान पर्ने बाँके काङ्ग्रेसका पूर्व सभापति गजेन्द्र हमाललाई मन्त्री बनाएर प्रधानमन्त्री देउबासँग सरकारमा भाग मागेको चर्चा मात्रै चलाइएन, तत्कालीन प्रधानमन्त्री ओली मार्फत संवैधानिक निकायको नियुक्ति सिफारिसमा भागबण्डा लिएको आरोप समेत लाग्यो। प्रधान न्यायाधीश जबरा प्रत्यक्ष अप्रत्यक्ष राजनीतिमा मुछिएको विषय चर्चामा आइरहँदा विश्लेषकहरू भने राजनीतिकर्मीकै असफलता र अराजनैतिक गतिविधिको परिणामका रूपमा यसलाई अर्थाइरहेका छन्। जुन किसिमको सामाजिक अराजकता छ, जुन किसिमको दण्डहीनता छ, नेतृत्वमा जुन किसिमको अराजकता र सत्ताखोर मनोवृत्ति छ भन्ने एउटा गर्नेहरूकै जुन मनोवृत्ति छ, यसको सिको त आम मान्छेले गरिहाल्छ नि त। दृष्टान्त बनेर देखाउनु पर्यो नि त। तपाईँ केही कुरा गर्न चाहनुहुन्छ भने पहिला तपाईँ आफू दृष्टान्त भन्नुहोस्, गान्धी भन्नुहोस् न। हुन त प्रधान न्यायाधीश जबराले 2 पटकको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरेपछि उनीमाथि राजनीतिक घेराबन्दी सुरु भएको थियो। यो फैसलालाई बारम्बार सत्ताबाट प्रमुख प्रतिपक्ष बनेको नेकपा एमाले सेटिङ भन्दै आएको छ। अर्कोतिर नेकपा विभाजनमा समेत जबराको हात रहेको चर्चा चलिरहेको छ। राजनीतिक अस्थिरताबाट सुरु भएका यी विवादहरूले अदालतको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। राणालाई प्रधान न्यायाधीशबाट हटाएर दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन अदालतभित्र र बाहिरको ठूलै समूह सक्रिय रहेको चर्चा पनि चलिरहेकै छ। पूर्व प्रधान न्यायाधीशहरू कतिपय वरिष्ठ अधिवक्ताबाट अदालतका पछिल्ला फैसला अझ भनौँ जबराका कदमप्रति आउने कठोर अभिव्यक्तिले समेत यो आशंकालाई बढाएको छ। माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा एउटा चाहिँ समिति बनाएको थियो। त्यो समितिले के भनेको छ भने न्यायालयमा यति भ्रष्टाचार व्याप्त भयो, भ्रष्टाचार मात्रै व्याप्त भयो, न्यायाधीशले नै बिचौलियाको काम गरेको छ भन्नेसम्मको प्रतिवेदन आएको स्थिति छ। हेर्नुहोस्, उहाँको चाहिँ अहिले जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको कारणले न्यायालय धेरै विवादित भयो। हेर्नुहोस्, अब यस्तो विवादित भएको स्थितिमा मन्त्रीले राजीनामा दिनेमा समस्या समाधान हुने स्थिति हुन्छ? हुँदैन। हेर्नुहोस्, अब उहाँले के गर्ने? उहाँलाई त नैतिक प्रश्न उठिसक्यो। हेर्नुहोस्, प्रधान न्यायाधीश जबरा आफैले अदालतको नेतृत्वमा बसेर राजनीति गरेका हुन् वा उनलाई अल्पमतमा पारेर अप्ठ्यारोमा पार्ने गतिविधिहरू बढ्न थालेको यसै भन्ने अवस्था छैन। बरु अदालतमा घुसेको राजनीतिले अदालतमा विचाराधीन अवस्थामा रहेका कतिपय मुद्दाको फैसलामै जटिलता देखिएको छ। प्रधान न्यायाधीश जबराले अब राजनीति गरेको अभियोग मात्रै होइन, अदालतभित्रकै ठूलै पङ्क्तिको चुनौती सामना गर्नुपर्ने देखिन्छ। राजनीतिक किचलोले शक्तिशाली बनेका जबराले शक्ति केन्द्रको प्रहार र घेराबन्दी कसरी तोड्लान् त? यो एउटा गम्भीर प्रश्न उब्जिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस त मनाइयो, तर गरिब नागरिकले केही पाएनन्। दशैंका लागि गरिब परिवारलाई 10-10 हजारका दरले राहत दिने सरकारी घोषणा पनि कार्यान्वयन भएन। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारको अध्यादेश बजेटमा संशोधन गर्दै ल्याएको प्रतिस्थापन विधेयक मार्फत कोभिड-19 का कारण रोजगारी गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रका 5 लाख परिवारलाई राहत उपलब्ध गराउने घोषणा गरेका थिए। स्थानीय सरकारको समन्वयमा यही असोज महिनाभित्र राहत वितरण गरिसक्ने योजना सार्वजनिक गरिएको थियो। रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रमा रहेका करिब विपन्न गरीब 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। मन्त्रीले भने अनुसार काम भएन, किनकि असोज महिना सकियो, राहत वितरण भएन। पर्याप्त तयारी र योजना बिना गरिएको त्यो घोषणाले लक्षित परिवारलाई निराश मात्रै बनाएको छ। सरकारले ल्याएका हरेक गरिबी निवारण सम्बन्धी कार्यक्रमले गरिबलाई नै छुन सकेको छैन। कसैले हेर्दैन म्याडम, के गर्ने? अब नेताले पनि हेर्दैन, अब गरिब जनता भनेर यस्तै भोगोकै नागनागै बसिया छौँ, के गर्ने? रोडमा बसिया छु, रोडमै बसिकन खाया छु, सुतिया छु, अरू के काम?
मार चेपियो। अब हामीले गरिब जनताले मरेरै मर्नु छ, कसैको पेट भरि छ, कसैको पेट खाली छ। हामीलाई चाहिँ रुनै पर्ने, मोटो मोटो मान्छेले चाहिँ मोटाउनै पर्ने। आइतबार विश्वभर अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइएको छ, तर त्यसले नेपालका गरिब नागरिकलाई कुनै अर्थ रहेन। सरकारले ल्याएको योजनाले सरकार निकट रहेका मान्छेहरूले मात्र लाभ लिइरहेका छन्। हामी त जसरी पनि मन ठोक्न सक्छौँ है, बच्चाहरूले त मान्दैन नि। अब बच्चाहरूको लाग्दा अर्को लाग्दा हामीले भनौँ भनेर अब यहाँ आएको, अब हामीलाई अब नागरिकता छैन, केही छैन। गरिबी विरुद्ध एकजुट भएर लड्न तथा गरिबी सम्बन्धी जानकारी विश्वभर आदान प्रदान गर्ने उद्देश्यले सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 तारिकका दिनलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाउने गरिएको छ। संयुक्त राष्ट्रसङ्घले खाना, नाना र छानाको अभावमा रहेका नागरिक गरिब हुन् भनी व्याख्या गरेको छ। पछिल्ला 2 वर्षमा झण्डै 9 करोडदेखि 12 करोड मानिस गरिबीको चपेटामा परेको विश्व ब्याङ्कको प्रतिवेदनमा छ। दिगो विकासको लक्ष्यले पनि सबै ठाउँबाट सबै प्रकारका गरिबको अन्त्य गर्ने लक्ष्य निर्धारण गरेको छ। नेपाल सरकारले पनि गरिबी निवारणका लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सरकारले सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित देशको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य समेत राखेको छ। नेपालमा गरिबी निवारणका लागि सङ्घ, प्रदेश तथा पालिकामा अरबौं रुपैयाँका फरक फरक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, तर अपेक्षाकृत रूपमा भने नेपालमा गरिबी घट्न सकेको छैन। अहिले अति निम्न गरिब मात्रै पनि गरिब 23% रहेका छन्। उनीहरूका लागि सरकारले कुनै सहयोग र राहतको व्यवस्था गर्न सकेको छैन। प्राइम एसडीका लागि क्यामेरामा मिलन मगरका साथमा सावित्री जोशी, काठमाडौँ। बाँकीका 11 महिला सहित 14 जना न्यायको खोजीमा 20 दिन हिँडेर असोज 20 गते काठमाडौँ आएका थिए। सिंहदरबारले न्याय देला र सबै दुःख भुलेर गाउँ फर्किउला भन्ने उनीहरूका सपनामाथि सरकारले नै घात गरेको छ। न्यायको खोजीमा हिँडेको समूहको नेतृत्व गरेकी रुबी खान र उनको समूह स्वयं अहिले अन्यायमा परेको छ। एक रिपोर्ट। बाँकेको नेवाजी गाउँकी नकुन्नी दोबी आफ्नै घरमा मृत फेला परेको घटनामा चित्त बुझ्दो अनुसन्धान नभएको र नजिकैको परशुपुर गाउँकी एकल महिला निर्मला कर्मी हराएको विषयमा राम्ररी खोजी नीति भन्दै नेपालगञ्जबाट 20 दिन हिँडेर रुबी खान सहित बाँकेको 14 जना काठमाडौँ आएको 11 दिन भइसकेको छ। महिला हिंसा विरुद्ध 10 दिनदेखि आमरण अनसनमा रहेका रुबी खानलाई अस्पताल भर्ना गरिएको छ। माइतीघर मण्डलामा अनसन बसेकी उनलाई शनिबार अपराह्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको हो। काठमाडौँ आए लगतै प्रहरीले रुबीलाई पक्राउ गरेर बहुविवाहको मुद्दामा फसाउन खोजेको थियो, तर सर्वोच्च अदालतले रिहा गर्न आदेश दिनु अगाडिदेखि नै उनी आमरण अनसनमा बसेकी थिइन्। हिरासतमा मुक्त भएपछि पनि उनले अनसनलाई निरन्तरता दिएकी थिइन्। सास फेर्न गाह्रो हुनुको साथै शरीरमा पानीको मात्रा कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। रुबी खान अस्पतालमा भए पनि सँगै आएका अन्य 13 जना अहिले आन्दोलनरत रहेका छन्। बाँके घटनाको यथाशीघ्र छानबिन गर्न तथा अभियुक्तहरूलाई संरक्षण गरेको आरोप लागेको जिल्लाका एसपी र डीएसपीलाई विभागीय कारबाही गर्न माग गरिरहेका छन्, तर दोषीलाई कारबाही गर्नुको साटो आफूहरूलाई नै अन्याय गरेको उनीहरूको गुनासो छ। जब हामी वीर जिल्ला प्रहरी कार्यालयमा बाँकेको एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन न्युपानेले होइन जब हामीलाई त्यो महिला प्रहरी लगाएर जो घिसिटेर गेटभन्दा बाहिर गराउनु छ, उहाँको ननकुनी धोबीको मुद्दा जारी दर्ता नगर्न माने यो गर्दैन भनेर गर्न पठाउनु गरेर भाइले महिला प्रहरी नै लगाएर बाहिर गराउनु भएको छ घिसिटेर। तपाईँहरू के गर्न आउनुपर्छ, तपाईँहरू जुन काममा जुन ठाउँमा जुन केमा फसाउनुपर्छ त्यो मैले जानेको छु भनेर जुन ठाउँ निकाल्नु भएको छ त्यो सोचेर होइन एकदम आफूलाई लाग्छ होइन। एकदम त्यो सरकार हामीले बनाएको आखिर छनौट गरेको पनि हामीले जनताले नै गरेको होइन। अहिले त्यो सरकार कहाँ गएको छ? हामी गलेको खुट्टा र थाकेको शरीर बोकेर न्याय खोज्दै भौतारिँदा उनीहरू थप पीडा झेल्न पुगेका छन्, तर पनि मर्न तयार भएको भन्दै उनीहरू न्याय नपाएसम्म बाँके नफर्कने अडानमा छन्। हम यहाँ आए से आंदोलन में तो बासा कुर्मी, सुबेदार, करामत, लल्लवा, अरमान अली, निसरवा अतरे मिलकर मस्जिद में नमाज पढ़ना दी नहीं है। हमरे परदादा परबाबा के दिन मस्जिद ईदगाह हुए जबरदस्ती मार कटल कई के हमरे भाई से लेत हैं और ऊपर से मार पीट कत्ल करा था। हमारे 2 छोरा चुटाए गए हैं, 2 छोरा पिटाई खाए गए हैं। हमारा तो खून जल रहा है और दोषी का पकड़ते नहीं है।
नकुन्नी धोबी र निर्मला कुर्मीको हत्या प्रकरणलाई लिएर अधिकारकर्मी र आफन्तहरू 49 दिनदेखि सङ्घर्ष गरिरहेका छन्। प्रहरीले धोबीको पोस्टमार्टम रिपोर्टले आत्महत्या गरेको देखाएको दावी गर्न छाडेको छैन। कुर्मी भने गत वर्षको मङ्सिरदेखि बेपत्ता छिन्। कुर्मीका आफन्तले गत मङ्सिर 16 मै किटानी जाहिरी दिए पनि प्रहरीले गरेको अनुसन्धानप्रति उनीहरू सन्तुष्ट छैनन्। यिनै मुद्दामा दोषीको पहिचान गरी कारवाही गर्नुपर्ने मागसहित अधिकारकर्मी र आफन्तले जिल्ला प्रहरी कार्यालय बाँके अगाडि 19 दिनसम्म धरना दिएका थिए। तर जिल्लाका प्रशासकले माग नसुनेपछि उनीहरू प्रदेश सरकारसम्म पनि पुगे। त्यसपछि 21 असोजमा 20 दिनसम्म रात दिन पैदल हिँडेर उनीहरू काठमाडौँ आइपुगेका छन्। त्यसयता उनीहरू दिनहुँ माइती घर पुगेर सरकारलाई घचघचाइरहेका छन्। तर सरकारले उनीहरूका मागबारे कुनै चासो देखाएको छैन। गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर ध्यानाकर्षण गराउने भन्दै आएका उनीहरूलाई कसैले पनि भेट दिएका छैनन्। त्यसैले धेरैले भन्ने गरेका छन्, अन्यायमा परेका नागरिकको लागि कहाँ छ र सरकार। प्राइम एचडीका लागि क्यामेरामा मिलन मगरका साथमा सावित्री जोशी, काठमाडौँ। नेपालमा आइतबार थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,966 पीसीआर परीक्षणका क्रममा 385 जना र 1,111 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,98,379 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,284 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 680 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,81,456 संक्रमित निको भएका छन्। हाल 12,297 सक्रिय संक्रमित आइसोलेसन र 231 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8 र 9 मा फैलिएको झाडापखाला नियन्त्रणमा रहेको बताएको छ। मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय प्रदेश र संघीय सरकार तथा विश्व स्वास्थ्य संगठन लगायतका संस्थाहरूको समन्वयमा नियन्त्रणमा रहेको जनाएको हो। मन्त्रालयका अनुसार हाल झाडापखाला तथा बान्ताका कारण 885 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्रै शिवराज अस्पतालमा 25 जना झाडापखालाका बिरामी उपचाररत रहेका छन् भने हालसम्म 819 जना निको भएका छन्। हालसम्म झाडापखालाबाट 45 वर्षीय पुरुषको घरमै, 7 वर्षीय बालिकाको निजी क्लिनिकमा र 5 वर्षीय बालिका र 2 वर्षीय बालकको अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको थियो। नेकपा एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। अध्यक्ष माधव कुमार नेपालले बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा स्थायी कमिटी र पोलिट ब्युरोका साथै केन्द्रीय कमिटीलाई विस्तार गरी कार्यविभाजन तोकिएको छ। एकीकृत समाजवादीमा वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत दिइएको छ। साथै विदेश विभाग प्रमुखको जिम्मेवारी समेत दिइएको छ। मुकुन्द न्यौपाने र प्रदीप नेपाल नेता छन्। न्यौपानेलाई उद्योग वाणिज्य विभाग प्रमुख र उद्योग व्यवसाय फाँट इन्चार्ज तथा नेपाललाई प्रतिष्ठानहरूको इन्चार्जको जिम्मेवारी दिइएको छ। 42 सदस्यीय स्थायी कमिटी बनाएको एकीकृत समाजवादीमा 94 सदस्यीय पोलिट ब्युरो छ। त्यसैगरी 11 सदस्यीय केन्द्रीय सचिवालय गठन भएको उल्लेख छ। केही दिन पहिले एमाले परित्याग गरेर एकीकृत समाजवादी पार्टी प्रवेश गरेका भानुभक्त जैसीलाई जलस्रोत, सिँचाइ तथा ऊर्जा विभाग प्रमुखको जिम्मेवारी तोकिएको छ। महासचिव बेदुराम भूषालको नेतृत्वमा 5 सदस्यीय केन्द्रीय कार्यालय गठन गरिएको छ भने 4 आयोग पनि गठन गरिएको छ। त्यस्तै केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, 52 जना रहेको केन्द्रीय परिषद पनि गठन गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दशैं बिदापछि कारोबार खुला भएको पहिलो दिन शेयर बजार कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 17.59 अङ्कले बढेर
656.96 अङ्कमा पुगेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.17 अङ्कले बढेको छ। नेप्सी परिसूचक दोहोरो अङ्कले बढे पनि कारोबार भने खासै उल्लासपूर्ण देखिएन। कारोबार रकम 1,73,73,75,371 रुपैयाँमा रोकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हैटीको राजधानीबाट 17 जना अमेरिकी क्रिस्चियन मिसनरीहरू अपहरणमा परेका छन्। स्थानीय ग्याङले बालबालिकाहरू समेतलाई अपहरण गरेका हुन्। राजधानी पोर्ट एउ प्रिन्सका सुरक्षा अधिकारीहरूका अनुसार उनीहरू शनिबार एक बसबाट अपहरणमा परेका हुन्। उनीहरूलाई सशस्त्र समूहले अपहरण गरेको हो। स्थानीय सञ्चार माध्यमका अनुसार घटनाबारे छानबिन सुरु भएको छ। केही दिनभित्रै पूर्ण विवरण आउने बताइएको छ। अपहरणमा परेका एक अमेरिकी मिसनरीले आफूहरू अपहरणमा परेको भन्दै व्हाट्सएप मार्फत मद्दतका लागि आह्वान समेत गरेका छन्। आफ्नो सवारी चालक अपहरणमा परेकाले आफूहरूका लागि प्रार्थना गरिदिन ती अमेरिकीले अपिल गरेका छन्। हैटीमा पछिल्लो समय अपहरणका घटना ह्वात्तै बढेका छन्। गत जनवरीदेखि 628 जना अपहरणमा परिसकेका छन्, जसमध्ये 29 जना विदेशी नागरिक छन्। सो समूह लामो समयदेखि राजधानी र डोमिनिकन रिपब्लिकको सीमामा चोरी र अपहरणमा संलग्न हुँदै आएको बताइएको छ। अब खेलकुद समाचार। तेह्रौं संस्करणमा आइपुग्दा पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जित्ने पहिलो मौकालाई नेपालले खेर फालेको छ। शनिबार भारतसँगको हारसँगै नेपालले फेरि एकपटक आफू दक्षिण एसियाकै अस्थिर फुटबल टोली रहेको पनि प्रमाणित गरेको छ। अनि खेल क्षेत्रमा हुन नसकेको सुधारलाई पनि छर्लङ्ग बनाइदिएको छ। एक रिपोर्ट। मालदिप्समा साफ च्याम्पियनसिप खेल्न जाँदा नेपाललाई कसैले पनि उपाधिको दावेदार मानेको थिएन। तर पूर्व विजेता समेत रहेका दुई देश आयोजक मालदिप्स र श्रीलङ्कामाथि लगातार जित हात पार्दा नेपाल अचानक उपाधिको दावेदार बन्न पुग्यो। अघिल्ला दुई खेलमा नेपालले जुन स्तरको खेल पस्केको थियो, तेस्रो खेलसम्म आइपुग्दा त्यही स्तर कायम राख्न भने सकेन। हुन पनि लामो समयदेखि भारतलाई हराउन नसकेको नेपाल फेरि एकपटक दक्षिण एसियाको फुटबल पावर हाउससँग घुँडा टेक्न पुग्यो। अघिल्लो दुई खेलमा आक्रामक लयमा रहेको नेपालले भारत विरुद्ध भने रक्षात्मक खेल खेल्यो। त्यसमा नेपालका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको योजना पनि सामेल थियो नै। अघिल्लो दुई खेल बराबरीमा टुङ्ग्याएको भारतले फाइनल यात्रा तय गर्न जसरी भए पनि नेपाललाई हराउनु पर्ने बाध्यता थियो। प्रशिक्षक अल मुताइरी भने भारतलाई बराबरीमा रोकेर प्रतियोगिताबाट बाहिर पठाउने रणनीतिमा थिए। त्यही कारण उनले भारतलाई अति आत्मविश्वासी बनाउने नीति लिँदै भारतसँग जित्न कठिन हुने समेत बताएका थिए। तर नेपाली टोली अति आत्मविश्वासी बन्दा त्यो खेल मात्रै गुमाउनु परेन, झण्डै प्रतियोगिताबाट बाहिरिने अवस्था समेत आएको थियो। धन्न लीग चरणको अन्तिम खेलमा बङ्गलादेशलाई बल्ल तल्ल बराबरी रोक्न पाउनु नै नेपालका लागि वरदान बन्यो। फाइनलसम्म इतिहास त रचियो, तर फेरि एकपटक नेपाली सपना ध्वस्त बन्यो। फाइनलको पूर्वार्धमा सम्हालिएर परिष्कृत खेल पस्केको नेपाल उत्तरार्धमा भने सम्हालिनु अगावै दुई गोलले पछाडि पर्यो। 1 मिनेटको अन्तरमा बेहोर्नु परेको दुई गोलले नेपालको लयलाई नै बिगारिदियो। हुन त दक्षिण एसियाली भेगमा भारतको खेल स्तरमा पुग्न नेपाललाई अझै केही वर्ष लाग्ने प्रमाणित पनि शनिबार रातिको खेलले गरेको छ। अर्को शब्दमा भारतले नेपाललाई कसरी फुटबल खेल्नुपर्छ भन्ने राम्रै पाठ पनि पढाएको छ। इन्डियाको के चिज उनीहरूको चाहिँ एउटा त्यहाँको लिगको स्तरले गर्दाखेरि होला या उनीहरूको लगानीले गर्दाखेरि चाहिँ हामी यो 7 कन्ट्रीभन्दा अलिकता उनीहरू चाहिँ त्यो राम्रो भारत भनेर हामी डराउँदैनौँ, तर उनीहरूले एउटा राम्रो पक्ष के छ, उनीहरूको फुटबल जुन छ नि त्यो फुटबल राम्रो छ क्या। उनीहरूको लिग स्तरहरू भयो, उनीहरूको चाहिँ लगानीहरू चाहिँ राम्रो छ होइन। त्यसले उसको हाम्रो 7 कन्ट्रीमा अरू कन्ट्री भन्दा पनि इन्डियाको एक्सपोजर धेरै छ। फाइनलमा प्रशिक्षक अल मुताइरी र स्ट्राइकर अञ्जन बिष्ट कारबाहीमा परि प्रतिबन्धित हुनुले पनि नेपाललाई कमजोर बनायो। यद्यपि खेलमा गरिने लगानी सय भए मात्र प्रतिफल हात पर्ने यथार्थ पनि साफको फाइनल खेलले देखाएको छ। भारतको तुलनामा नेपाली फुटबलमा गरिएको लगानीदेखि खेल प्रतियोगिताहरू निकै कमजोर छ। हामी अहिले लगानी गर्न सकेको छैन, यसलाई चाहिँ अलिक व्यवस्थित गर्न सकेन, लिगहरूलाई अलिक स्ट्रङ गर्न सकेको छैन हामीले होइन। त्यसपछि हाम्रो खेलाडीलाई अलिक एक्सपोजर गर्न सकेको छैन। अब अहिले कहाँ पुगिसक्यो खेलाडीहरू, इन्डियाको प्लेयरहरू हेर्नुहुन्छ भने कति प्लेयरहरू चाहिँ तपाईँको पोर्चुगलमा कहीँ उनीहरूको टिमहरू कहाँ युथ लेभलहरूलाई चाहिँ कहाँ लगिसक्यो।
यता युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले भने साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेर इतिहास बनाइसकेको भन्दै उपाधि जित्ने प्रयास गर्दा गर्दै नसके पनि आफू निराश नभएको प्रतिक्रिया दिएका छन्। अब भने खेल क्षेत्रको विकासका लागि सम्झनालाई कामहरू गर्ने मन्त्री गहतराजको आश्वासन छ। राम्रो परिणाम आओस् भन्ने हाम्रो कामना थियो, किनकि नेपाल धेरै लामो वर्ष पछाडि च्याम्पियनसिप फाइनल खेल्नको लागि योग्य आफूलाई साबित गरेको हुनाले त्यो योग्यतासँग पुगेको टिमले जित्नुपर्छ भन्ने अपेक्षा हामी नेपालीको हुने कुरा स्वाभाविक हो र त्यो अपेक्षा हाम्रो थियो। यसको मतलब हामी त्यहाँ त्यो परिणाम नआएकोमा हामी निराश छैनौँ। म त आफू निराश छैन, किनकि प्रत्येक असफलताको बीचबाट नयाँ सफलताहरू खोजी गर्ने हो। मन्त्रीहरूले व्यक्त गर्ने आश्वासन नयाँ होइन। सबैजसो मन्त्रीहरूले राम्रो काम गर्छु भन्छन् तर गर्दैनन्। त्यसमाथि फुटबल क्षेत्र हेर्ने निकाय अखिल नेपाल फुटबल संघ इन्फोमा पनि फुटबलको विकासभन्दा धेरै राजनीति हुने गरेको आरोप लाग्दै आएको छ। अहिलेका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले पनि एन्फाले राम्रोसँग काम गर्न नदिएर राजनीति गरेको आरोप लगाउँदै आएका छन्। खेल क्षेत्रमा राजनीति मात्रै होइन भ्रष्टाचार पनि हुने गरेको छ। त्यसैले यस्ता विकृतिहरूलाई अन्त्य नगरेसम्म खेलाडीको मेहनतले मात्रै ठूलो सफलता हासिल गर्न कठिन हुनेछ। दोलखाको चरीकोटमा पहिलो संस्करणको हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती र नेपाल रिङ रेस्लिङ संघको संयुक्त आयोजनामा राष्ट्रिय रेस्लिङ प्रतियोगिता कार्तिक 13 गते आयोजना हुने भएको हो। प्रदेश खेलकुद परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले विश्वमा कतै पनि उच्च पर्वतीय क्षेत्रमा रेस्लिङ नभएको अवस्थामा नेपालमा गर्न लागेको जानकारी दिए। उनले दोलखामा हुने हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङको आयोजनाबाट यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्ने पनि बताए। लगभग अब कन्टिन्यू अहिले चाहिँ प्रदेश खेलकुदको कार्यक्रमहरू प्रत्येक महिना जस्तो प्रत्येक हप्ता जस्तो चाहिँ कन्टिन्यू कार्यक्रमहरू अब गइराख्दैछन्। त्यसमध्येमा केही खेलहरूलाई प्राथमिकीकरण गरेर हामी अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा भिड्नको लागि नेपालको उपस्थिति बलियो हुने गरी चाहिँ तयारी गर्दैछौँ भने केही खेलहरू जस्तो साहसिक तथा पर्यटकीय खेलकुद भनेर हामीले छुट्याइराखेका छौँ। त्यो कार्यक्रम हामी कार्यान्वयन गर्ने सिलसिलामा पहिलो कार्यक्रम दोलखा जिल्लामा रेस्लिङ गर्दैछौँ। रेस्लिङको भेन्यू यहाँ छनौट गर्नुको उद्देश्य पनि पर्यटकीय गतिविधि भन्ने बित्तिकै हामी विशेषतः हिमाली जिल्लाहरूलाई पहिलो रजाइमा राख्छौँ। हाई अल्टिच्युडमा लाइभ हिमाल देखिने गरी रेस्लिङ गरेको कहीँ पनि छैन। यो चाहिँ नि एउटा एडभेन्चर गेम। राष्ट्रिय रेस्लिङ प्रतियोगिताको आयोजना गरेर अर्को वर्ष अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिच्युड रेस्लिङ प्रतियोगिता आयोजना गर्ने लक्ष्य प्रदेश सरकारको रहेको सदस्य सचिव भण्डारीले जानकारी दिए। प्रतियोगितामा हेभी वेट च्याम्पियनले 1,50,000 रुपैयाँ, हार्डकोर च्याम्पियनले 1,20,000, मिडल वेट च्याम्पियनले 85,000, ट्याग टिम च्याम्पियनले 75,000, लाइट वेट च्याम्पियनले 50,000 र ट्रिपल थ्रेट च्याम्पियनले 45,000 रुपैयाँका साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा करिब 30 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दशैं बिदा सकिएसँगै सरकारी कार्यालय आजबाट खुला। सिंहदरबारमा मन्त्रीहरू आए पनि कर्मचारीको उपस्थिति न्यून। दशैं मनाउन घर गएकाहरू काठमाडौँ भित्रिने क्रम जारी। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच वार्ताको तयारी। अर्ली इलेक्सन, संसद सञ्चालन र एमसीसी पारितमा सहमतिको प्रयास। गठबन्धनभित्रै असन्तुष्टि बढ्यो। सत्तारूढ गठबन्धनका कारण न्यायालय विवादको घेरामा। बार र बेन्च बीचको लडाई उत्कर्षमा। प्रधान न्यायाधीश जबरालाई घेराबन्दीमा पार्न गोप्य छलफल तीव्र। दशैंमा 10-10 हजार दिन्छु भनेर गरिबलाई सरकारले नै ढाँटेपछि जनता आक्रोशित। गरिबी उन्मूलन गर्ने योजना भाषणमै सीमित। निमुखाको नाममा पहुँच बालाको हाली मुहाली। बाँकिएका 11 महिला 114 जना न्यायको खोजीमा 20 दिन हिँडेर काठमाडौँ आए पनि सरकार मूकदर्शक। सत्य तथ्य छानबिन नगर्दा पीडित परिवार अन्यायमा। हाइटीमा पछिल्लो समय अपहरणका घटनामा वृद्धि। शनिबार मात्रै राजधानीबाट 17 जना अमेरिकी क्रिस्चियनहरू सशस्त्र समूहको अपहरणमा।
र खेल क्षेत्रलाई उपेक्षा गरिएकाले साफको उपाधि जित्न नसकेको सरोकारवालाको गुनासो। उपाधि नजिते पनि निराश नहुन खेलकुद मन्त्रीको आश्वासन। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।